हेलो एन्ड वेलकम कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल जनजनको सञ्चार धर्कन अरणीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। आजको कार्यक्रममा हामी चर्चा अलि पृथक गर्दैछौँ। आजको कार्यक्रममा हामी चर्चा धर्म आध्यात्मको गर्दैछौँ, धर्मबाट सामाजिक विकासको चर्चा गर्नेछौँ। आजको कार्यक्रममा हाम्रो गेस्ट हुनुहुन्छ जगतगुरु पाल सन्त मोहन शरण देवाचार्य। स्वागत गर्दछु गुरु। यहाँलाई पनि हार्दिक स्वागत छ। पहिलोपटक यो अरणी टेलिभिजनमा आएर यहाँ र सञ्चार नेपालीहरूका बिचमा साक्षात्कार गर्ने अवसर प्रदान गर्नुभयो, म पनि यहाँलाई कृतज्ञता प्रकट गर्छु। नेपालको एकताको प्रतीक र एकताको जागरणको लागि नेपाल आमाको मूर्ति बनाउने अभियान थाल्नुभएको छ, त्यसको आवश्यकता औचित्य र प्रोजेक्टको पोजिसनिङ आजको दिनमा कहाँ पुगेको छ त्यो प्रोजेक्ट? पहिलो कुरो, एउटा ठुलो भिड छ नेपालमा, भयङ्कर करोडौँको भिड छ। त्यो भिड कस्तो छ भने यो समृद्ध मुलुकलाई च्यातेर टुक्रा टुक्रा पाएर विभाजन गर्ने र यसको एउटा मौलिक अस्तित्वलाई नाश गर्ने खालको प्रवृत्ति अहिले नेपालमा चलेको छ। मैले काङ्गडाको किल्लामा पुगेर त्यो एउटा किल्लाको त्यो भवन थियो, विशाल भवन, त्यहाँ मैले हेर्दै जाँदाखेरि के लेख्यो, विभिन्न राजा महाराजाहरूले यसलाई कब्जा गरे भनेर। त्यसै क्रममा नेपालके भीमसेन थापाले भी इस किल्लाको कब्जा किया था भनेर लेखेको रहेछ। त्यो देख्ने बित्तिकै मेरो आङ जिरिङ्ग भयो, रौँठाडा भए, आँखाबाट बर्र आँसु झरे। कुनै कालखण्डमा मेरा पूर्वजले यति विशाल साम्राज्य खडा गरेका थिए, तर दुर्भाग्य हाम्रो अकर्मण्यताले, क्षुद्र र अत्यन्त कपटी कुचालका कारण आज हामी सङ्कुचित भएर मेची र महाकालीमा सीमित हुन पुग्यौँ। त्यो पनि आज टुक्रिएर प्लटिङ हुँदै टुक्रा टुक्रा भएर मुलुक विभाजन हुने परिस्थितिमा, त्यसको भिडको बिचमा नेपालको करोडौँ वर्षको इतिहासमा प्राप्त गरेको जगद्गुरु, जसले यो मुलुकलाई जोड्न पर्छ, जोड्नका लागि हातमा बन्दुक बोक्न पर्दैन, मिठा मिठा भाषण गर्न पर्दैन, कर्मले जोडिने हो। कर्मले आफ्नो पहिचान र भनिएको छ, कर्मणैव हिसम सिद्धि मास्तिता जनकादय, कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयम क्षेमम कर्मणैव अभिपद्यते। हामी सबैको ठुलो कर्तव्य हो कर्म। यस कारणले यो कर्म गरेर मुलुकलाई किन नजोड्ने? जस्तै विषय नगार्जीको एक रुपियाँले पृथ्वीनारायण शाहले यत्रो साम्राज्य हामीलाई उपहारका रूपमा दिनुभयो। मैले सोचेँ एउटा महापुरुषले एक रुपियाँले यो देश बगाउन सक्यो भने म पनि 3 करोड नेपालीका घरमा गएर एक रुपियाँ मागेर, अनि 3 करोड नेपालीकी आमा नेपाल आमाको मूर्ति मैले महाकालीको तटमा बनाइदिएँ भने सुदूर पूर्वको जनता नेपाल आमाको विग्रह हेर्न महाकालीको तटमा पुग्नेछ। अनि महाकालीको जनता अब कुम्भ मेला भर्न हरिद्वार नासिक उज्जैन प्रयाग इलाहाबाद होइन, अब महाकालीको जनता कुम्भ मेला भर्न सुनसरीको कौशिकी तटमा आउनेछ। यस कारणले पूर्वको जनता पश्चिम र पश्चिमको जनता पूर्व, यसरी भावनात्मक रूपमा मुलुकलाई पुनः एकीकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ 2072 साल वैशाख 5 गते महाकालीको पवित्र जलमा स्नान गरेर नेपाल राष्ट्रलाई उत्तर पारे, कञ्चनपुर कैलाली डडलोरा बैतडी दार्चुला बजाङ बाजुरा हुम्ला जुम्ला मुगु डोल्पा रोल्पा हुँदै ताप्लेजुङ पुगेर झापा झर्दा फेरि त्यो यात्रा कञ्चनैपुर पुगेर त्यसलाई विश्राम गरियो। 75 जिल्ला र यसको यसले के त भन्दाखेरि कुन जिल्लामा के छ सम्भावना, धार्मिक दृष्टिकोणले त्यसको महत्त्व के छ, राजनीतिक दृष्टिकोण के छ, समाजको भावना के छ, समाज के भन्न चाहन्छ, मुलुकको र जनताको परिस्थिति के छ, र पौराणिक रूपमा हाम्रा नेपालका प्रत्येक जिल्ला डाँडा पाखा नदी खोल्सा यसको पौराणिक आख्यान र व्याख्या के छ, के का प्रमाणिक आधारमा यी नदीहरू छन्, यी महत्त्वपूर्ण विषयलाई मैले डोकामा 4-5 वटा पुराण बोकेर आफै पीठमा र सारा हिमालयको यात्रा गरेँ र यसरी नेपालीलाई जोड्नपर्छ भनेर यो यात्रा आयोजना गरिएको थियो र यो यात्रा सम्पन्न भयो। त्यसको पछाडि महाकालीमा 12 दिनको महान यज्ञ भयो र अब त्यो लगभग देशभरि दिएका तामा पित्तल खणकुला गाग्रा ताउला र प्रत्येक नेपाली दिएको 1-1 रुपियाँ पैसा मैले त्यहाँ पुर्याएको छु र अब बन्ने काम प्रारम्भ भएको छ। सङ्कलनकै हिसाबले कुरो गर्दाखेरि यसको आर्थिक लगतका पनि कुरा हुन्छन्। हजुर,
यो कतिसम्म सङ्कलित हुन सक्यो, यो अभियानमा मान्छेको सहयोग कतिको रह्यो? अब पैसाकै यहाँले जिज्ञासा गर्नुभएको भने अघि पनि मैले भने लगभग 2 करोड रुपियाँ मैले भिक्षा मागेँ मेरो झोलीमा यसै गरी थाप्दै हिँडेको। यही काठमाडौँ उपत्यका यो भ्यालीमा मात्रै मैले 4 महिना मागेँ। देशको जगद्गुरु जसको स्थानको सिंहासन छ कलुङ्गको, धर्मदण्ड छत्र चमर लिएर जल्दै हिँड्नुपर्ने हो त्यो व्यक्ति प्रत्येक दोकानेका घर घरमा। यो अभियानमा राज्यबाट केही सहयोग, सरकारबाट केही सहयोग? राज्यसँग भिक्षा माग्न पनि गइनँ, अपेक्षा पनि राज्यको गरिनँ। म त नेपाली 3 करोड नेपालीका घरमा गएको, त्यो 3 करोड नेपालीमा सायद राष्ट्रपतिज्यू पनि पर्नुहुन्छ होला, प्रधानमन्त्रीज्यू पनि पर्नुहुन्छ होला, उहाँकी आमाले दिनुभयो होला, उहाँका दाजुभाइले दिए होला। यस कारणले म राज्य भएर छुट्टै कसैसँग माग्न गइनँ, सरकार भएर कसैको ढोकामा माग्न गइनँ, जो नेपाली हो उसको ढोकामा गएँ र मैले मागेँ। र यसले गर्दछ नेपाललाई एउटा नेपाल आमाको पहिचान दिँदछ, राष्ट्रको समग्र देशको पहिचान, राष्ट्रको पहिचान दिन्छ। अब म चर्चालाई अलिक पृथक लिएर जान चाहन्छु गुरु, धर्म के हो? अब यहाँले कसरी सोध्नुभएको, हाम्रो वैदिक पूर्वीय दर्शनका आधारमा सोध्नुहुन्छ भने धारणा धर्म इत्युः, धर्म हो धार यते प्रजा, धारण गर्नु, असल कुराको व्यवहारमा धारण गर्नु, चरित्रवान बन्नु, सभ्य बन्नु, सच्चरित्रवान बन्नु, अरूको कहिले पनि निन्दा र उपेक्षा, दुराचार भ्रष्टाचार अन्याय अत्याचार नगर्नु, किन नरो बानरो भूत्वा सृष्टिम नैव विनाशेर, मान्छेलाई नर भनिन्छ, नरमा बा उपसर्ग लाग्छ, के भन्छ, बा नर, हे नर तिमी नर मात्रै बन बानर नबन, यस कारणले नरो बानरो भूत्वा सृष्टिम नैव विनाशेर, हे मान्छे तिमी बानर भएर सृष्टिको विनाश नगर भनेको हुनाले, धर्मको अर्थ हो आफ्नो स्वाभाविक गुणलाई सधैँ पालन गरिरहनु, यथार्थ यथार्थ स्थितिमा रहिरहनु, आफ्नो यथार्थताबाट बाहिर नजानु। जस्तै प्रकृति आफ्नो गतिबाट बाहिर गयो भने के हुन्छ, दुर्घटना हुन्छ। हिमालको स्वभाव प्रकृति हिमालय हुने, हिमालयमा हिउँसुको भने के हुन्छ, हामीलाई त पुरातनवादी यथास्थितिवादी भन्छन्, कोही कोही गाली गर्छन्, त्यसो हिमालयले आफ्नो यथास्थिति छोड्यो भने के दुर्घटना हुन्छ, पानी चाहिँ त्यो बाटो छोडेर अर्कातिर लाग्यो भने कत्रो। जगद्गुरु यो पुरातनवादी भनिरहँदाखेरि चाहिँ यो जुन परिभाषा हजुरले दिनुभयो नि अचुक परिभाषा हो, साँच्चीकै धर्मै हो, तर आज कहिले चुक्नुहुन्न, आज 2018 विश्वमा धर्म द्वन्द्व हो, इज अ रिलिजन इज अ टुल्स फर कन्फ्लिक्ट भइरहेको छ, धर्म र धर्म धर्मले विश्वलाई पनि टुक्रा टुक्रा बनाउँदैछ, केही अंशमा त्यो द्वन्द्व नेपालमा पनि छिरिसकेको अवस्था छ, त्यो चाहिँ के हो त फेरि? धर्मले कहिले टुक्रा पाएन, धर्मले धारणा गर्छ राष्ट्रको राष्ट्र गौरव, धर्मले राष्ट्र नै बन्छ नभए बन्छ रौरव, धर्मले काहीँ पनि विखण्डन ल्याएन, धर्मले जोड्ने काम गर्यो, तर धर्मका बिचमा राजनीतिक पर जो धर्मलाई टुक्रा टुक्रा पार्यो त्यसको दुष्परिणाम हो आजको परिवेश परिस्थिति। किनभने राजनीतिकलाई धर्मले, राजनीतिक भनेको हात्ती हो, मत्त हात्ती याद गर्नुहोस्, राजनीतिकको अर्थ के हो, अत्यन्तै मत्त हात्ती गम गम हिँड्छ, तर त्यो हात्तीलाई छाडा छोडियो भने त्यसले सर्वनाश गर्छ, मान्छे मार्छ, जङ्गलै फाँड्छ, तहस नहस गर्छ। अब त्यो मत्त हात्तीलाई अङ्कुश लगाउने चाहिँ के हो, धर्म हो, धर्मरूपी त्यो माथि बसेको माउतले ट्वाक्क ट्वाक्क माथि ठोकिरह्यो भने ठुलै सानै अङ्कुशका परेर बसमा हात्ती कमारो भयो। खालि राजनीतिकलाई अङ्कुश लगाउनु पर्ने धर्मले हो, तर यहाँ राजनीतिकले के गर्यो भने धर्ममा त्यो अङ्कुश लगाइदियो। त्यसो भए म यसरी सोध्न सक्छु त सर, नेपालका सन्त महन्त अहिलेसम्म भएका सन्त महन्तहरूले यो राष्ट्रको सर्वाङ्गीण विकासको लागि सबै खाले विकासको लागि के योगदान गर्न सके त? किन यो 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 विचलनको अवस्थामा आउनु परेको छ, धर्म धर्मको चर्चा आज गर्नुपर्नेको छ, हार्मोनी हुनुपर्नेमा बिटरनेस सिर्जना भइरहेको छ, त्यो धर्मको नाम कतै नेपालका सन्त महन्त धर्मलाई फेसिलिटेट गर्ने ठाउँमा जो जो जहाँ जहाँ हुनुहुन्थ्यो उहाँहरूले आफ्नो दायित्व पुरा गर्न सक्नु भएन? अब यहाँले अहिले तत्काल सोधेको कुरो म केही समय उत्तर पछाडि दिउँला, तर यो साधु सन्तले महापुरुषहरूले यो राष्ट्रलाई यहाँको राजनीतिकलाई यो समाजलाई के दियो कि दिएन भन्ने कुरा चाहिँ अत्यन्त गम्भीर प्रश्न गर्नु,
किनभने अहिले त हामी कति वर्ष जेल बसेका, यहाँका नेताको प्रश्न गर्छौँ, जेल बसेपछि ठुलो भयो ल यो मात्रै भयो। तर यहाँले इतिहास पछाडि पल्टाएर हेर्नुहोस्, जस्तै यो अहिलेको जातीयवादको विषयमा लिएर कति ठुलो आन्दोलन गरे, कसले थाहा छ हजुरलाई? रुम्जाहै टारको कोदोको पिठो निर्गुणको दाउन, धर्म र कर्म गुरुङले गरे छक परे बाहुन भन्दै रुम्जाटारमा ती कृष्णप्रसाद लामिछानेले कत्रो क्रान्ति गर्नुभएको थियो। दिङ्लाको भोजपुरको मजुवा बेसीमा शक्तियुगमा अहिले कत्रो क्रान्ति गर्नु, 68 राणा विरुद्ध 68 साधुहरू एकचोटि अरूमा हाम फालरम भरे, किन यहाँ क्रान्ति हुनुपर्छ, यहाँ अन्याय हुनु पर्दैन हुँदैन भनेर। त्यस्तै गरी विभिन्न सन्तहरूले यहाँ ठुलो क्रान्ति गरे कि नेपालको त्यो तानसाह, त्यो क्रूरता, त्यसप्रति विमति जनाउँदै यो देशको एउटा गरिमा उठाउनका लागि ठुला ठुला महापुरुषहरूको योगदान छ। माया मण्डल, शक्ति मण्डल, धीर मण्डल, शशिधर स्वामी देखेर, त्यस्तै गरेर चाहिँ स्वर्गद्वारी महाप्रभु, 101 महाप्रभुहरूको तपस्वीहरूको यहाँ ठुलो योगदान छ, जसको परिणतिले आज यहाँका शासकहरूले शासन गर्न पाएका छन्। तर त्यो इतिहास नेपालबाट सबैले छोपिदिए, त्यो इतिहास गेलाउन कसैले पाएन, त्यसलाई अवलोकन गर्न पनि पाएन। दुःखको कुरो हो, केही राष्ट्र केही गरौँ भने, राजनीतिकले मात्रै गरौँ भने त्यो त्यसलाई के भनिन्छ, एउटा लगम राँगालाई भैँसीलाई त्यो घोडालाई लाएपछि एकदम निश्चित मात्रै हिँड्छ, त्यस्तै दायाँ बायाँ कसैले हेरेन। यस कारणले यो वास्तविकता ओझेलमा परो, तर नेपालको इतिहास र नेपाललाई यो समृद्ध बनाउनका लागि साधु महापुरुषहरूको अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका छ। तर दुर्भाग्य अहिले के भयो भने, अहिले मान्छे केही 200-400 शिष्यमा सीमित, एउटा सिमेन्ट ढुङ्गा माटाले बनेको आश्रममा सीमित, र आफ्नो मान प्रतिष्ठा गाडी र पद्मीमा प्रति के अरे सीमित भएर अलिक उदात्त बन्न सकेन। नभए सन्तहरू विशाल छातीको हुनुपर्छ, महान आत्माको हुनुपर्छ, वसुदैव कुटुम्बकमको हृदय हुनुपर्छ, जस महापुरुषले संसारलाई अटाउन सक्छ। अरे दुर्भाग्यको कुरो, सुदूरपश्चिमको धरतीमा आज लाखौँ गाई निर्ममतापूर्वक हत्या भएको छ, मरिरहेको छ। मैले आह्वान गरेको गरै छु, दिल्लीबाट साधुहरू दौडेर आए, धर्म फाउन्डेसनका पदाधिकारीहरू दौडेर आए, जगतहरूले आज 1 महिना भयो अन्न खाएको छैन, गौ हत्या भइरहेको छ, गौ मरिरहेकी छन्, हामी चुप लागेर बस्नुहुन्न भनेर उनीहरू दौडेर आए। तर काठमाडौँमा यहाँलाई थाहा छ, यहाँ 100 धार्मिक संस्था छन्। त्यो धार्मिक कहीँ एउटा सभामा चाहिँ धार्मिक कार्यक्रम गऱ्यो भने अध्यक्षको पद आसन ग्रहण गर्दा गराउँदै हात गल्छ, मुख गल्छ, यता पन्ना चाहिँ भरिसक्छन्। तर ती अध्यक्षदेखि सिवाय अरू कोही पनि पदाधिकारी रहने रहेछन् कि, ताकि महाकालीमा गौमाताको दुर्गति हुँदा एउटै संस्था त्यहाँ पुगेको छैन अहिलेसम्म। यो गाई गौमातै पनि हुनु परेन नि, यो त एनिमल राइट पनि त थियो नि, जुन किसिमको यहाँले वर्णन गर्नुभयो, जुन वेबसाइटमा देखिएको छ गाईहरूलाई त्यसरी राखिएको छ। यो गाई आफै चाहिँ राजनीति र धर्म राजनीतिमा फँसिन् भनेर भन्यो भने सही हुन्छ या गलत हुन्छ? अब यो व्यक्तिले, गौ स्वतन्त्र प्राणी हो, गौ उपकारी प्राणी हो, गौ करुणा र दया कि ममता कि खानी हो, र गाई जीवित आमा हो। किनभने यहाँ काङ्ग्रेसका नेताले पनि गाईको दुध खायो होला कि खाएन, सुँगुरको अनिखेर त्यहाँ बाख्राको त खाएन, अनि उनलाई जन्माउने आमाले पनि त्यही खाइन्, कसैका आमा मरिन् भने पनि गाईको दुध खुवाइयो। यस कारणले हामी 3 करोड नेपालीले जुन गाईको दुध खाएको, गाईको संरक्षणको लागि अभियान छैन भन्नु, ती सबैको दायित्व गाई संरक्षण गर्ने हो नि। हो, वेदले के भन्छ भने, गावो मे माता वृषभश्च पिता, गाई मेरी आमा हुन्, वृष भनेको गोरु मेरो पिता हो। किन गाईले स्तनपान गरेर हामीलाई बचाइन् भने गोरुले कानमा हलो र जुवा बोकेर बाँझो खेत जोतेर, पटपट भएको खेत जोतेर अन्न उब्जाएर हजुर हामीलाई भोजन गराएको हो नि। तर उसलाई हामीले के दिउँ, त्यत्रो परिश्रम र मेहनत गरेको बदला के दिउँ, सुकेको पराल फ्यालिदिउँ जो हामीलाई कामै लाग्दैन थियो, मिठो बासमतीको धान त हामीले खायौँ, अनि मकै फलायौँ, मकैको मिठो दाना भुटेर हामीले खायौँ, तर त्यो खोसल्टा कसलाई दिउँ, गाईलाई दिउँ। मुला सुकेको फ्यालिएको उपेक्षाको खोसल्टा र पराल खाएर गोरु जोतेर अन्न दिन्छ हामीलाई, गाई अमृत तुल्य दुध दिन्छन्। कस्तो निरीह प्राणी यो संसारमा,
त्यस्तो ममता र करुणाले भरिएकी आमालाई पनि आज हामी नेपालीहरू दुध आउन्जेल खायौँ र त्यसलाई लात हाएर अत्यन्त घना जङ्गलको माझमा काला कोठरी बनाएर तारले घेरेर अनि त्यहाँ गाई आज खान नपाए छटपाई छटपटाई मरेका छन्। दिनमा 15 मर्छन् 10 मर्छन् जिउँदै गिद्धले त्यसलाई खाएको छ, कौवाले आँखा फुटाएको छ, तर कुनै पनि नेपाली ओहो कत्रो दुर्भाग्य हेर्नसम्म त्यहाँ जाँदैन, एउटा रोटीको टुक्रो या एक अँगार एक मुठी घाँस लगाएर त्यहाँ हाल्न चाहँदैन, दिनै पछि मरेको छ। मान्छेमा यो क्रूरता छ, यो क्रूरता। यस कारणले वास्तवमा भन्नुभयो धर्मले लगम लगाउनु पर्ने ठाउँमा राजनीतिले नेतृत्व गरेको हुनाले नै यो दुर्गति भएको। अनि यो सम्बन्धित निकायसम्म यो कुरो पुर्याउन सक्नुभयो यहाँको अभियानले? होइन, मैले यो आवाज मेरो अभियान नभनौँ, नेपालको राष्ट्रिय जनवार गाई हो। कल्पना गरौँ, एउटा विवेकशील संवेदनशील कुनै पनि शासक छ भने उसले मेरा घरमा के छ भन्ने कुरो लाटो हो र शासन लाटो छ र आँखा फुटेका सबै चन्द्र, त्यो कञ्चनपुरका कुनै पनि शासन गर्ने प्रणालीका मान्छे छैन र यो देशमा त्यहाँका सबै मरिसकेका चन्द्र, यहाँ त्यो त अमेरिका बेलायतमा त मान्छे आएर शासन गरेका त होइनन्, त्यही कञ्चनपुरका मान्छेलाई भोट हालेर जिताएर यहाँ साथै मन्त्री बनाएका होलान्, सभासद होलान्, अहिले त मुख्यमन्त्रीको चाहिँ छ कुनै के नयाँ नयाँ कायदाको आएको छ, उहाँ पनि त्यतै गाउँको हुनु होला, त्यहाँका के मन्त्रीमण्डल बनेको छ, त्यहीँका मान्छे होला कि उहाँका आँखामा कुन्तीको पट्टी बाँधेको होला र उहाँ कि आमाले मन्त्रीकी आमाले गाई खोलेको छ, सचिवकी आमाले गाई खोलेको छ, बाटामा गाई मर्दैछन् जङ्गलमा क्रूरतापूर्वक गाई, त्यहाँ सेतो चेतना छैन त्यहाँका मान्छेमा। समाधान के गर्ने त यो? समाधान राज्यले गर्नुपर्छ। राज्य सुनिरहेको छ, सिक्किममा आज गाई पाल्नका लागि गोठ बनाइन्छ, सिक्किम भारतमा अभियान नै छ, त्यहाँ चाहिँ के गरिन्छ भने तर नेपालमा उपहार दिन्छ उसलाई चाहिँ, जसरी बिहा वृद्ध भत्ता त्यसै भत्ता स्वरूप के अरे केही प्रोत्साहन दिन्छ। नेपालमा बाघदेखि गिद्धसम्मको संरक्षणको अभियान छ। कस्तो छ भने त्यहाँ म जहाँ गाई मर्दैछ अहिले पनि मरेँ, म यो काठमाडौँ आउन चाहेर आएको होइन, तर गौ माताको अत्यन्तै क्रूरतापूर्वक हत्या भएको छ, कमसेकम राष्ट्रिय मिडियाले यसलाई चाहिँ प्रमुख समाचारका रूपमा बनाउँछन् कि भन्ने सोचले म हिजो मात्रै हामीलाई लोभ लाग्यो, खर्चले यो प्लेनमा आउनेमा 10-20 हजार लाग्यो होला, त्यो खर्चले सायद मैले एक ट्याक्टर पराल लगेर हाल्थेँ भने गाई जीवित हुन्छन्। यस कारणले कतै साँच्चै थाहै नपाएको हो कि भनेर म काठमाडौँमा आएर सबै सञ्चार जगतलाई भनेको छु, तर त्यही सौभाग्यशाली त मसँग जोडिन पुगे, गौमातालाई माया गरे राष्ट्रलाई माया गर्ने, तर केही व्यक्ति अझै पनि सङ्कुचित बन्धनमा स्वार्थमा बाँधेर जगद्गुरुका नजिकै नआइपुगेको अवस्था म देखेको छु। जगद्गुरु, अब म चर्चालाई अलिकति फेरि पृथक मोडमा लिएर जान चाहन्छु। नेपालकै पहिलो जगद्गुरु यो अलङ्कारले सुशोभित गरिएको छ, यसको स्ट्राटेजिकल भ्यालु के हुन्छ? यो टाइटल जुन पाउनुभएको छ यसको स्ट्राटेजिकल भ्यालु के हो र यसले के हुनसक्छ नेपालको कल्याणको लागि यहाँ माध्यमबाट? अब कुरो के हो भने अब यहाँले चाहिँ कसरी तलबाट कोट्याउनु भयो, यहाँको टिभीमा टाइम पनि नहोला, इतिहास बडो लामो छ, कुनै कुरोको पनि जग सानो प्रयासबाट हुँदैन र सानो सङ्घर्षबाट हुँदैन, यो ठुलो सङ्घर्षले करोडौँ वर्षको इतिहासमा नेपालले जगद्गुरु पायो। यदि म जगद्गुरुकै मर्यादामा मात्रै बस्ने हो भने आज तपाईँ र मेरो भेट हुने थिएन, मैले मेरा जगद्गुरुको चाहिँ जो सम्मानित मर्यादा हो त्यसलाई मैले राखिरहेछु, किनभने त्यसमा मात्रै बसेर मेरो देश चल्ने अवस्था देखिनँ, मेरो मुलुकका समाजहरू शिष्ट र विशिष्ट बन्ने अवस्था देखिनँ, किनभने मान्छे आज संस्कारविहीन छ, आचारविहीन छ, यति कठोर भइसक्यो, हिजोसम्म दुध खाएको गाईलाई बाटोमा मिल्काउन तयार भयो, उसको मुटु सिद्धिसक्यो, आत्मा सिद्धिसक्यो, विचार सिद्धिसक्यो भनेपछि म जगद्गुरु भएर सिंहासनमा बसेर म ठुलो जगद्गुरु भन्दाखेरि उन्नति त देखिनँ मैले। त्यस कारणले नेपाललाई जगाउनु पर्छ भनेर 3 वर्षको निरन्तर यात्राले महाकालीको महिमा के हो, सेतीको महिमा के हो, भेरीको महिमा के हो, कर्णालीको महिमा के हो, के अरे यो चाहिँ गण्डकीको महिमा के हो, त्रिशुलीको महिमा के हो, यी सारा इतिहास मैले खोजल दिएँ मुलुकका लागि। र जगद्गुरुले गर्ने जसरी शङ्कराचार्यले उहाँका शङ्कराचार्यले भारतमा के गर्नुभयो त भन्दा उहाँको कार्यकालमा भारतमा कुम्भको पुनर्जागरण गर्नुभयो र लुप्त हुँदै गरेका तीर्थस्थललाई बद्रीनाथलाई त्यतिखेर चाहिँ अन्य विधर्मीहरूले त्यो तहस नहस पारेको थियो, उहाँले त्यसलाई पुनर्जागरण गर्नुभयो। त्यस्तै
करोडौँ वर्षको इतिहासमा प्राप्त गरेको नेपालीको जगद्गुरुले पनि नेपालका महान अस्तित्व र इतिहास बोकेका तीर्थलाई उजागर गर्नुपर्छ। त्यसै धरातलमा टेकेर मैले नेपालमा कुम्भको प्रामाणिक परम्परा, नेपालमा 12 ज्योतिर्लिङ्ग छ त्यसको परम्परा र नेपालका महान तीर्थहरूको पौराणिक इतिहासलाई मैले कोट्याएर समाज समक्ष राखिदिएको छु। यो कुम्भ पहिलो मेला गर्नुभयो, यो धर्मको जुन आधुनिक परिभाषा अहिलेको र त्यसमा सबभन्दा बढी भारतीय सन्त महन्तहरू डेफिनेसन्सको पहिलो आधार बनाएर बसिरहेको अवस्थामा कुम्भ मेला नेपालमा गर्नु कुन स्तरको च्यालेन्ज हो? यो धार्मिक पेरिफेरीमा सर अब र कति गाह्रो काम थियो यहाँले कस्तो भित्रबाट सम्झेर प्रश्न गर्नुभयो। अब यसको व्याख्यामाबाट अहिले गर्न सक्दिनँ। करिब करिब एकजना यसपटक एकजना शङ्कराचार्य हामीले पाउँदैछौँ, अन्यथा यो जुन तथ्यको आधारमा स्ट्रेन्थ अफ द जियोग्राफी भन्न सकिन्छ यसलाई, यसले यहाँले जुन चलाउनु भएको अभियान छ यसले रूप दक्षिण एसियाको सम्पूर्ण रूप राजनैतिक शक्ति बदलिन सक्छ त्यो मान्दछु म। यहाँको त्यो कुम्भ मेलाको त्यो आँट, त्यो खोज, त्यो ज्ञान, तर त्यो चिज त्यसै गरी लियो, पुग्यो, भयो या एउटा अभियानको रूपमा गरियो र थकाइ मारिदियो? यसलाई कन्टिन्यू गरिन्छ गरिँदैन? यो कति प्रोसेस लाग्ला? अब यहाँले एकजना कविले भन्नुभएको छ, धेरै लामो कुरा नगरौँ यस विषयमा, कोही काँतर भन्दथे कलश होस्, यहाँले बुझ्नुहुन्छ श्लोक त बुझ्नुहुन्छ, कोही काँतर भन्दथे कलश होस् यो कुम्भ शब्दै कटोस्, हिन्दुस्तान रिसाउने, हिन्दुस्तान भारत, हिन्दुस्तान रिसाउने छ बरु ए यस्तो विचारै हटो। कुम्भ भन्ने नाम नै हटोस् यहाँ नेपालबाट, कोही काँतर भन्दथे कलश होस् यो कुम्भ शब्दै कटोस्, हिन्दुस्तान रिसाउने छ बरु ए यस्तो विचारै हटो। पहिले भारतको विचार नबुझी मिल्दैन भन्ने थियो, जे बोले पनि कुम्भ गर्न तिनको हुँदैन भन्ने थियो, हिँड्थे स्याल र गिद्ध मस्त दिउँसै तर्साउने ठाउँ थियो, कालो शून्य श्मशान घाट कसरी अहिले धबा धराधाम भयो, यसका कोशी काल थियो उपेक्षित यहाँ भागीरथी भयो, अब ढुङ्गो पुजित साल ग्राम गनियो बढ्दो छ आस्था अब। कारण यो त्यति चान्चुने हिम्मत र चान्चुने अहिले त्यही कुला कुला कुम्भ भन्दै हिँड्छन् एउटा आश्चर्य लाग्छ। हिजो यो बालसन्त वृन्दावनबाट यो धरतीमा टेकेर कोशीका किनारमा सारा नेपालका तपाईँले देखेका पण्डित महात्मा विद्वानहरू मेरा विपक्षमा थिए, यहाँसम्म नेपाल टेलिभिजनमा प्रतिबन्ध कुम्भ भन्नु हुँदैन, कान्तिपुर टेलिभिजनमा प्रतिबन्ध, कान्तिपुर एफएममा प्रतिबन्ध, रेडियो नेपालमा प्रतिबन्ध, अहिले हजुरले अहिले पनि हुनुहुन्छ पुरुषोत्तम सापकोटा गुरु, त्यतिखेर रेडियो नेपालको धार्मिक कार्यक्रम प्रस्तोता हुनुहुन्थ्यो, उहाँलाई गएर सोध्नु त्यो श्लोक पुनः सारा कुरा के थियो भने पत्रचार गएर खबरदार कुम्भ नबन है तिमी समस्यामा पर्छौ, त्यस्तो सारा सारा मुलुक लाग्दाखेरि सारा विद्वान लाग्दा भारतका पनि केही व्यक्तिहरू लाग्दाखेरि यही सही हो, शास्त्रीय प्रमाण कुर्सीमा राखेर टेबलमा राखेर यही हाम्रो ऋषि धमलाजीको क्लबमा मैले प्रामाणिकताका आधारमा नेपालमा सुधा पिण्डीकृतो यस्मा पिण्डेश्वर इति स्मृत, जहाँ अमृतको तरलाई पिण्ड बनाइराखेको पिण्डेश्वर महादेव अद्यावधि हुनुहुन्छ, के त्यहाँ कुम्भ नलाग्नु? त्यसको शास्त्रीय प्रमाण हुँदैन? स्कन्द पुराणको हिमाद्री खण्डमा त्यो देखाएपछि भारतीयहरू पनि हँ के ऐसा भी लेखा हुआ है स्वामीजी आप देख लीजिए, यस पन्नामे हे पुराणमे हे देख लीजिए, त्यति भनेपछि उनीहरू पनि गलत गले र भन्छन् तब तो आना चाहिए नेपाल ऐसा भी है। त्यसरी मैले इलाहाबाद, हरिद्वार, काशी, चित्रकूट, बम्बई, कलकत्ता, सुक्सर, अडोल, बडोल, अण्डाल यस्ता सारा क्षेत्रमा गएर प्रामाणिकता प्रस्तुत गरेर अनि नेपालको धरतीमा 2059 सालमा विधिवत पहिलो कुम्भ स्थापना भयो। यहाँले सोध्नुभयो त्यही निरन्तरता हुन्छ, निरन्तरता हुन्छ भने निरन्तरता भइसक्यो नि, 59-60 पहिलो कुम्भ लाग्यो, 63-64 अर्ध कुम्भ लाग्यो, 70-71 बाह्र वर्ष पूर्ण कुम्भ लाग्यो, अब त यो कति अब आउँदैछ 70-75 75 अन्तिम र 76 साँझमा अर्को कुम्भ लाग्यो,
चैत्र महिनाको शुक्ल प्रतिपदिक प्रतिपदाबाट सुरु हुने विधान छ, वसन्त काल सम्प्राप्ते चैत्र मासी मनोहरे। त्यसै जगद्गुरु बोल्दैन, त्यसै मैले बोल्नुहुन्न, दुनियाँले हेरेको छ, संसारले हेरेको नेपालको जगद्गुरु के बोल्छ भनेर। यो म कता कता यो टिभीमा कहिलेकाहीँ आएर ल्याङ लुन्ठुङ कुरा गर्दा बडा आत्मग्लानी हुन्छ, एउटा आत्मा नचाहिँदा कुराको व्याख्या भइरहेको छ। प्रामाणिक अब त्यो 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 एउटा लोका होला नवलपरासीमा कुम्भ हुन्छ भने के त्यसको तर्क छ, के प्रामाणिकता छ, के आधार छ? तर मान्छे त्यसमा दौडिएको छ, एउटा उटपट्याङले तर यहाँले यहाँले गर्नुभएको जुन आइडेन्टिफाई गर्नुभएको ठाउँ र यो जुन परम्परा जुन बसाल्न खोज्दै हुनुहुन्छ त्यसले पनि सजिलै त त्यसरी सजिलै सबैको एक्सेप्टेन्स त नपाउला नि होइन। धर्ममा पनि फेरि धेरै ठुलो ठेकेदारहरू छन्। भारतका मनिषीहरूले आएर नै नेपालको कुम्भलाई पाँचौँ कुम्भका रूपमा सम्मान गरेर अनि त्यसैलाई सम्मान निरन्तरता दिनका लागि नेपालकै सन्तलाई लगेर काशीका करोडौँ विद्वानहरूले जगद्गुरु भनेर सम्मान गरेपछि अब त्यसमा विवाद सक्यो। जगद्गुरु अर्को एउटा अनि उनीहरूले मलाई भने मैले जगद्गुरु लिन्न, यो देशमा जगद्गुरुको मूल्याङ्कन महत्त्व बुझ्ने स्थिति समाजमा छैन, किन भारतमा त 400 वर्ष अङ्ग्रेजले त्यो देशलाई गुलाम बनायो, 600 वर्ष सारा हिन्दूहरूलाई काटी काटिकन बाबरी मस्जिद बनायो, त्यो तडपँदा तडपँदा चेप्टिँदा चेप्टिँदा मर्दा मर्दा गएर धर्म धर्म भनेर रोएका मान्छेले बल्ल धर्म बुझेर त्यहाँ शङ्कराचार्य बुझ्ने भए, त्यहाँ निम्बार्काचार्य माधुवाचार्य वल्लभाचार्य रामानन्दाचार्य रामानुजाचार्य के हुन् भन्ने बुझे। यहाँका त राजाका थापलामा धर्म थियो, राजाले धर्म बोकिदिए, राष्ट्र बोकिदिए, आनन्द पर्यटक बसे, जब राजा पनि मिल्क्यो, धर्म पनि मिल्क्यो, संस्कृति पनि मिल्क्यो, अनि ओहो मेरो धर्म गएछौ, अब कता छ धर्म भनेर मान्छे खोज्न थाल्यो। यो खोजाइको दौडामा अहिले हामी पनि छौँ, हजुर पनि हुनुहुन्छ। जगद्गुरु यो हो अर्को एउटा यहाँकै यहाँले प्रस्तुत गर्नुभएको पारम्परिक धार्मिक पद्धतिमा एउटा ठुलो चुनौती हो 12 ज्योतिर्लिङ्ग नेपालमा। मल्लिकार्जुन, नागेश्वर, विश्वनाथ, रामेश्वरम, केदारनाथ, वैद्यनाथ, सोमनाथ, भीमा शङ्कर, ओम शङ्कर, ओमकारेश्वर, यत्रो ठुलो चुनौती धार्मिक शास्त्रार्थमा धार्मिक मान्यतामा उठाउन कसरी सक्नुभयो, प्रमाणित कसरी गर्नुभयो, क्यारी कसरी गर्नुहुन्छ, त्योभन्दा पनि ठुलो कुरा यो प्रारम्भ कसरी भयो भने नि हजुर, म जब चत्राधामको 12 वर्षे पूर्ण कुम्भ सम्पन्न गरेपछि मैले सोचेँ म त यो सुनसरी र विराटनगर मोरङको त जगद्गुरु होइन, 3 करोड नेपालीको जगद्गुरु इतिहासमा प्रामाणिक रूपमा फेरि कोही नक्कली जगद्गुरु बन्छन् आजकल त्यो होइन, प्रामाणिक रूपमा लाल मोहर राएर यो जगद्गुरुमा नेपाल सरकारको प्रतिनिधि सचिवहरू गएर यहाँ क्याबिनेट निर्णय गएर जगद्गुरुलाई शान्ति सुरक्षादेखि लिएर जगद्गुरुको चाहिँ औपचारिक निवासकोसम्म शङ्खमूलमा व्यवस्था गरेको जगद्गुरु त्यहाँले त्यो मान्छेले यति अलिकति सीमित क्षेत्रलाई मात्रै मेरो हो भन्दाखेरि त यो म जगद्गुरु भविष्यमा होइन, त्यहाँले मैले सुदूर पश्चिममा पनि के कमी छ त्यहाँ गएर पनि त्यो सीमामा उत्साहित गर्नुपर्छ जनतालाई भनेर महाकाली गएँ र म यो घना जङ्गलका बिचमा 18 लाख मन्त्र जपेँ। त्यो जपकै क्रममा म कसैसँग भेट पनि गइनँ, पछि अनुसन्धानले खोजेर पत्ता लगायो जगद्गुरु जङ्गलमा हुनुहुन्छ भनेर, त्यहाँ बस्दा बस्दा यति लामा जट्टा भयो जङ्गलका बिचमा, पछि 6 महिना पछाडि मलाई भेटेँ, त्यहाँ ठुलो यज्ञ भयो र त्यहाँ बिजुली बत्ती रमेश लेखकजीले लगिदिनु भयो, त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, उहाँले सब व्यवस्था गर्नुभयो, गाडी त्यहाँ पुग्यो, पानी पुग्यो, बिजुली पुग्यो, त्यहाँ ठुलो यज्ञ भयो र त्यो यज्ञमा मैले के सङ्कल्प गरेँ भने यो मुलुकलाई यो मुलुकमा जगद्गुरुले मुलुकलाई जोड्न पर्छ भनेर त्यहाँबाट संरचना सुरु गर्ने र मुलुकलाई भावनात्मक रूपमा एकीकरण गर्नपर्छ जोड्न पर्छ, यो नै नेपालको सर्वस्व हो र जगद्गुरुको दायित्व पुरो सिङ्गो राष्ट्र चिनाउने हो भन्ने उद्देश्यमा मैले त्यहाँबाट यो अभियान सुरु गरेँ र त्यो अभियान चल्दै गर्दाखेरि कोही दाजुरातिरका भक्तले आएर भने महाराजजी उहाँ मल्लिकार्जुन गाउँमा मल्लिकार्जुन ठाउँमा मल्लिकार्जुन भन्छन्, मेरो दिमागमा आयो मल्लिकार्जुन चाहिँ आन्ध्र प्रदेशमा छ भारतको श्रीशैलम मल्लिकार्जुन, त मेरो देशको दार्जिलिङमा मल्लिकार्जुन कसरी आयो, मलाई लैजाऊ बाबु हो भने लिएर गएँ, म गोकुलेमा चरमण्डवतीमा चौलानीमा स्नान गरेर भोलिपल्ट के गरेँ भने मल्लिकार्जुन भने त त्यहाँ त बडो शिवलिङ्ग होला धाम होला, त्यहाँ दुध दही घिउ मह चिनी पञ्चपचार बटकुरामा हालेर अनि म चाहिँ गाडीमा मल्लिकार्जुन गएँ, मल्लिकार्जुन मन्दिरमा गएर चाहिँ त्यो पुजारीजीलाई दर्शन गर्ने ठाउँ कहाँ छ पुजारीजी भनेर सोधेँ, भित्र लिएर जानुभयो अनि भित्रपट्टि गाथ हुनुहुन्छ यो हेर्न मिल्दैन भन्नुभयो, अनि मैले ये
भएर भित्र गएर अब त्यो दही दुध लगेको त मैले त हुत्त हुत्त फ्यालिदिनु भित्रपट्टि हुत्त हुत्त मिल्काइदिनु अनि म आश्चर्य लाग्यो भारतमा त शिवलिङ्ग हुन्छ खलखल पानी पढाउन पाइन्छ शिव दर्शन गर्न पाइन्छ अनि तुरुन्त त्यहाँ बहस भयो चिन्तन तयार भयो अनि पुराणमा छ कि छैन भनेर म हेर्न थालेँ हेर्दाखेरि स्कन्द पुराणको मानस खण्डमा बडो प्रामाणिकता रहेछ मल्लिकार्जुन ज्योतिर्लिङ्ग हुन के आधार चाहिन्छ स्कन्द पुराणको मानस खण्डले भन्छ हिमालय तटे रम्मे नाना औषधि समन बिते श्यामा चरण ते मध्ये सिद्ध गन्धर्व सेविते यसै गरी यो सबै बाह्रैवटाको चाहिँ प्रामाणिकता छ प्रामाणिकता छ मल्लिकार्जुन ज्योतिर्लिङ्ग हुन महाकाली र चर्मण देवती माने चौलाई नदीको बिच हुनु पर्यो हिमालयको तट हुनु पर्यो सिद्ध गन्धर्वहरूले सेवित हुनु पर्यो नाना औषधि समन्वित अनेक औषधिहरू प्राप्ति हुने जो हिमालयको काक हो त्यही ठाउँमा मल्लिकार्जुन ज्योतिर्लिङ्ग छ भन्छ पुराण अब भारतको मल्लिकार्जुनमा त्यो महाकाली नदी कहाँ छ त्यहाँ त्यो चर्मण्डेवती चौलाइनी कहाँ छ हिमालयको काख कहाँ पाइन्छ त्यहाँ यसले तपाईँलाई नै रिक्स होला नि होइन प्रामाणिकताका रूपमा चाहिँ नेपालमा बाह्र ज्योतिर्लिङ्ग म 101 श्लोक आधार प्रमाणका साथमा भनिदिन्छु अब यसमा बहस छ विद्वानको केही विद्वानहरूमा राहत र कोही पनि बोल्या छ अहिलेसम्म के छ भने यो लफडाबाजीमा को पर्ने भन्छ नि मान्छे यो त आइडेन्टिटीकै सबभन्दा देवभूमि नेपाल किन भनिँदो रहेछ भन्नेको प्रमाण होइन त यो म के भनौँ पुराणले नि यो देवदेश हो हिमालयको काखमा हो सर्व कुरो यहाँ छ एउटा मान्छेले कसरी उहाँ र यहाँ भयो भनेर मलाई प्रश्न गर्यो मैले भने भाइ म त झापामा जन्मेको मेरो पहाड इलाम हो त्यहाँदेखि माथि पहाड गाटुमा पनि पाथिभरा हुनुहुन्छ त मेरा हजुरबुवाले पाथिभरा जान भएर चामल चिउरा बोकेर चाहिँ झोलामा हालेर हिँड्नुहुन्थ्यो म सानो थिएँ अनि 10-15 दिनमा पाथिभराको दर्शन गरेर आउनुहुन्थ्यो मेरा पिताजीले अनि हामीलाई प्रसाद ल्याएर दिनु अहिले त पाथिभरा त उहाँकी पाथिभरा इलाममा पनि आइन् तेर्सोमा पनि आइन् झापाको चारालीमा पनि आइन् यता काठमाडौँको कता पनि आइरहेछन् अरे अब कसैले सोध्यो भने ए बाबु त्यहाँ पनि पाथिभरा यहाँ पनि पाथिभरा त्यहाँ पनि पाथिभरा त्यति माथि कि पाथिभरा यहाँ झापामा कसरी आइन् भन्दा के भन्ने र यो सक्कलीजी कुन भन्दा के भन्ने आखिर पाथिभरा सबै पाथिभरा हुन् तर मूल पाथिभरा कहाँ छ ताप्लेजुङमा छ त प्रतीकका रूपमा इलामको कोल्बोमा बनाए झापाको चारालीमा बनाए यस्तै गरी प्रतीकका प्रतिबिम्बका रूपमा भारतमा पनि तमाम होला जगद्गुरु तर मूलतः यही धरतीमा सारा महत्त्व चर्चा जारी नै राख्नेछु प्रतीकको रूपमा 12 ज्योतिर्लिङ्ग भारतमा स्ट्रेन्थको कुरो हो सम्भवतः धार्मिक रूपमा कुरो गर्ने हो भने यो रिजनकै स्ट्रेन्थको कुरो हो इट क्यान बी अ भेरी गुड बार्गेनिङ चिप्स इन टर्म्स अफ पोलिटिक चर्चा जारी नै रहनेछ दर्शकवृन्द हामीसँगै रहनुहोला वेलकम ब्याक कार्यक्रम दृष्टिकोण म लभेश पैकुरेल आजका हाम्रा गेस्ट जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य 1 महिना 2 दिनदेखि अन्न नखाएर बस्नुभएको छ गोरक्षाको लागि गाईको रक्षा गर्नलाई गाई भन्दाखेरि सायद कन्ट्रोभर्सियल सुनिएला एनिमल राइट्स त हो नि यहाँ कन्ट्रोभर्सियल नसुनिएला नि कहाँ सकिएला गाई धर्मसँग पनि जोडिएको छ एकातिर भारतमा त्यत्रा ठुला ठुला अभियान चलिरहेको छन् एनिमल राइट्स एनिमल प्रोटेक्सन्स प्रिजर्भेसन्समा नेपालमा टाइगर प्रिजर्भेसन्स विश्वमै यादगार छ नसक्ने होइन राष्ट्रले चाह्यो भने गाई दुध मात्र दिने होइन अक्सिजन लिएर अक्सिजन फाल्ने साइन्टिफिकल्ली इट्स ओन्ली वन एनिमल जसले अक्सिजन दिँदछ तर यसलाई धर्मसँग जोडिएर गाँचियो अनि यसैबाट दुश्मनी रन्जेसहरू पनि निस्किए त्यसलाई पनि घटाउनु पर्यो फेरि कतै यो उन्मादको विषय नहोस् यो राजनीतिसँग नजोडियोस् कसैको सहिष्णुतालाई च्यालेन्ज नगरोस् कसैको धर्मलाई पनि च्यालेन्ज नगरोस् सबै सर्वधर्म स्वीकार्य पनि हुनु पर्यो र अन्न नखाएर हजुरले गरिरहँदाखेरि त्यसले प्र्याक्टिकल सोल्युसन पनि नदेला नि अब कुरो के छ भने राजनीतिक
गतिविधिमा जोडिन्थ्यो भने आज एक डेढ महिनादेखि गौको संरक्षणको लागि मैले आम जनतालाई बोलाएको छु। पहिलो कुरो, तिम्रो रगतमा हिन्दू रगत छ र तिम्री आमाले असल पुत्रका रूपमा तिमीलाई जन्माएको हो भने, तिम्री आमाले र तिमीले स्तनपान गरेकी गाईको यो दुर्दान्त अवस्था हुँदा तिमी किन आउँदैनौ, किन जाग्दैनौ? मैले एक महिनादेखि कराएको छु फेसबुकमा, मिडियाहरूमा, पूर्व पश्चिमाञ्चलका सारा पत्रिकामा व्यापक छ। र यो राजनीतिसँग आबद्ध विषय नै, हाम्रो कर्तव्यसँग आवश्यक विषय हो। के तपाईँले कुकुर पालेको छ भने भात दिनुहुन्छ? तपाईँले गाई पाले घाँस दिनुहुन्छ? तपाईँले भैँसी पाले घाँस दिनुहुन्छ? तपाईँले घाँस दिएका बदलामा उनले दुध दिन्छन्? र यो परस्परम भावयन्त, एक आपसमा परम्परा जीवनको चाहिँ पद्धतिसँग गाँसेको वस्तु हो यो। यो कसैलाई राजनीतिका कुरा गर्ने, धर्मका कुरा गर्ने, उसमा कुरा गर्ने, व्यवहारिक पक्षमा अत्यावश्यक वस्तु यदि हो भने त्यो जीवन पद्धतिसँग गाई दियो। दोस्रो कुरो, अझ अक्सिजनका कुरा, भैँसीको दुध खान्छ भने उसलाई तुरुन्त केही न केही समयमा रोग पीडा पैदा हुन्छ, तर गाउको रोग, गाउको औषधि उपचार हुन्छ, र उसको गहुँत पनि औषधि, उसको गोबर पनि औषधि, उसले फेर्ने श्वास प्रश्वास पनि औषधि, र उसका अङ्गलाई सधैँ यसो मालिस गरेर सुमसुम्याइयो भने त्यसलाई पनि धेरै कीटाणुहरू विनाश गर्ने सामर्थ्य प्राप्त। तर त्यो पनि ढङ्गले पालिएको गाईलाई होला नि, यस्तो महत्त्वपूर्ण अन्त ढङ्गले पार्नु पर्यो नि। वस्तु त कहाँ ढङ्गले पालिएको भन्ने प्रश्नै भएन, हजुरले पनि ढङ्गले, मैले ढङ्गले पार्नु पर्यो नि, गौलाई सम्मान रूपमा दिएर। अब अर्को बडो, सुदूरपश्चिममा जुन प्रकारको एउटा बन्दी गृहमा गाई लगेर थुनिएको छ, गाईमाथि तातो पानी खनियाइएको छ, गाई भित्र खान नपाएर वर्षौँ महिनौ दिनदेखि त्यो छटपटाएर घना जङ्गलका बिचमा प्याक प्याक भएर, यहाँले हेर्नु होला, मैले सब मिडियामा खिचेको छु। त त्यो दुर्दान्त अवस्था हुँदा पनि एउटा हिन्दू मुटु, एउटा हिन्दू मुटु चर्केर त्यहाँ पुगेको छैन नेपाली। यसलाई त मुटु मात्रै पनि काफी हुन्थ्यो, हिन्दू मुटु पनि चाहिँदैन। अब त्यहाँ के भयो भने, त्यो मैले भनिरहँदा दिल्लीमा दिल्लीका गौभक्तहरूको छातीमा चिरा पऱ्यो, उनीहरू दौडेर आए, मलाई हात जोडे, महाराज भोजन गरिदिनुहोस्, गाई रक्षा हामी गर्छौँ भने। तर नेपालका कुनै सङ्घ सङ्गठन या सरकारी निकायका व्यक्ति त्यहाँ पुगेको छैन। अहिले पनि हिजो मात्रै पनि मैले पराल र कोपी खुवाएर आएको दिल्लीका भक्त ल्याइदिएको, यस कारणले त्यही त जगतगुरु, आज दिल्ली तात्न सक्ने तर सिंहदरबार तात्दैन, यहाँको जगतगुरु। यदि यो फेरि व्यक्तिगत रूपमै अगाडि बढ्ने हो भने गौरक्षा टुल्स अफ गुन्डा भयो इन्डियामा, टुल्स अफ स्मग्लर भयो इन्डियामा, यसलाई बरु यहाँहरू जस्तो अभियन्ताले अगाडि बढाएर सरकारी तवरमै गर्न सक्यो भने चाहिँ यो साँच्चीकै संरक्षण पनि होला, नत्र त यो धन्दामा पनि जान सक्छ। होइन, सरकारको राष्ट्र जनावर हो कि होइन गाई? हो, त्यो मेरो जनावर, मैले राष्ट्र जनावर बनाएको हो र नेपालको क्याबिनेटमा बढेर त्यस्ता विद्वान संसद भवनमा बसेर हजार त्यो सयौँ विद्वानहरूले चाहिँ त्यहाँ लेखेर चाहिँ सही छाप गरेको छ, राष्ट्रपतिले तोक लगाएको छ यो राष्ट्र जनावर भएर। अरे उता गिद्धको सम्मान हुने, गिद्ध संरक्षण हुने, बाघ संरक्षण हुने, चितुवा संरक्षण हुने, मृग भालु संरक्षण हुने, त राष्ट्र जनावर तोक लागेर राष्ट्रपतिले संविधानमा लेखेको गौ माताप्रति कत्रो दुराग्रह, कत्रो पूर्वाग्रह, कत्रो कठोरता, कस्तो अमानवीयता, के त्यसको निसाब हुँदैन? अर्को कुरो यहाँले जान्नुभएको छ, दुनियाँमा कुनै पनि स्त्री चौपायमा हत्या गर्नुहुन्न भनेछ, हेर्नु हजुरले सब विश्वको संविधान, स्त्री चौपायलाई मार्न पनि निषेध छ, मुसलमानका देशमा पनि, क्रिस्चियनका देशमा पनि, हामी बहुसङ्ख्यक हिन्दू भएका देशमा सबै हिन्दू आमाले स्वस्तानीको व्रत गरेर जन्माएका छोराहरूले त्यो गौलाई हेर्न पर्दैन, त्यो संविधानको लक्ष्य। अर्को कुरो, पशुहरूको स्वतन्त्र बाँच्ने अधिकारको त नेपालमा चाहिँ एउटा सङ्गठनै छ नि, पशु अधिकार आयोग के भन्ने छ, ऊ त्यो समाज आज कहाँ गएको छ, त्यो के हेर्दैछ? पशु चाहिँ के बिहान बेलुका बाख्रा ल्याएर भुटेर खाने, त्यही थाला मासु पशु पसन भनेर हेर्ने चाहिँ पशु संरक्षण हो, या चाहिँ त्यो मर्दै गरेको दुरास्तमा मर्दै गरेको गाईको संरक्षण हाम्रो दायित्व हो? यसलाई राजनीतिक दायाँ बायाँ कुनै नभएर मेरो कर्तव्य, हजुरको कर्तव्य, हामी सबैको कर्तव्य सम्झेर चाँडोभन्दा चाँडो त्यहाँ नेपालीहरू पुगेर गाईको उद्धार गर्न अत्यावश्यक मैले देखेको छु। जगद्गुरु, अघि संवादको क्रममा यहाँले भन्नुभएको थियो कि धर्मलाई पनि हामीले राजतन्त्रसँग जोडेर राखेको थियौँ, राजतन्त्र पनि गयो र धर्म, र धर्मसँगका जोडिएका हाम्रा आस्था मान्यताहरू गए भन्दै हुनुहुन्थ्यो। शान्ति, एकता र हिन्दुत्वको रक्षा तपाईँको नारा छ।
अलिकति पोलिटिकल साउन्ड गऱ्यो भनेर है, नेपालको संविधान 2072 एकातिर छ जसले यो धर्मनिरपेक्ष राष्ट्र भन्दछ, एकातिर एउटा जमात छ जसले हिन्दू राष्ट्र हुनुपर्छ भन्दैछ, तपाईँ यो बिचमा कहाँ हुनुहुन्छ? यहाँले प्रश्न गर्नुभयो, हिन्दू राष्ट्रको आफ्नै मौलिक पहिचान हो, किनभने आज 20 मुस्लिम राष्ट्र छन्, अझै धेरै होला, 20 बौद्ध राष्ट्रहरू छन्, 9 बौद्ध राष्ट्र छन्, त्यस्तै गरेर 54 इस्लामिक राष्ट्र छन्, 71 क्रिस्चियन देश त विश्वमा एउटै मात्र हिन्दूका नामले सम्बोधित सम्मान गरिएको राष्ट्र के हिन्दू राष्ट्र रहँदा के टाउको दुखाइ छ? अन्त हिन्दू राष्ट्र हुने बित्तिकै सबैको टाउको छिनाउँदै हिँड्छन् उग्रवादी जस्तो भन्ने पनि छैन। हिन्दू राष्ट्र हुँदा पनि हेर्नु सिंहनाडाटी दरबारका कति मस्जिद छन्, अहिले पनि रमाएका छन्। तिनै मुसलमान पनि आज सभामा गएर के भन्छन् भने हामीलाई हिन्दू राष्ट्र चाहियो, किन हिन्दू राष्ट्र हुँदा संरक्षित छौँ, उनीहरू पनि भन्छन् यो हामीले मागेको मुसलमान माग्दैछन् आज हिन्दू राष्ट्र त। तर विषय के छ भने म विषयान्त बाहिर जान्न, यो निरपेक्ष शब्द चाहिँ बडा दुर्भाग्य हो, निरपेक्ष सर्व बडा दुर्भाग्य हो। अब कस्तो, अब यहाँ त यो अब यतातिर यहाँले कोट्याउनु भने मैले भन्नै पर्छ निरपेक्ष अर्थ शब्दको परिभाषा के, यहाँको विचारमा निरपेक्ष शब्दको परिभाषा के? राज्यको धर्म हुँदैन, राज्य अलग बस्ने धर्म आफै, राज्य भनेको के हो? व्यवस्था समाजको, राज्य भनेको बास व्यवस्था, सगरमाथाको डाँडा त राज्य होइन, राज्य भनेको व्यवस्था, राज्य भनेको त्यसको नियम कानुन आचार संहिता व्यवहार शिष्टाचार मर्यादा अनुशासन पद्धतिको नाम धर्म हो। धर्म पनि करिब करिब त्यसो भए न्यायालय किन चाहियो, न्यायाधीश किन चाहियो, न्यायको अधीश भनेको भगवान, ईश्वर माने भगवान हो कि होइन? त्यस कारणले सबै कुरामा धर्म, नाममा चाहिँ निरपेक्ष कसरी हुन्छ पहिलो कुरो, दोस्रो कुरो निर्गता अपेक्षा इति निरपेक्ष, निरपेक्ष शब्द कहाँ छ मलाई देखाइदिनु न कुनै, अहिले म जहाँ बसेको छु मेरो आश्रय भनेको कुर्सी हो, कुर्सी कहाँ बसेको छ? घरमा। घर कहाँ बसेको छ? पृथ्वीमा। यो घरले कोसँग अपेक्षा गर्यो? जमिनसँग। जमिन नभएको भए घरको अस्तित्व हुने थिएन, तर यो घरले जमिनसँग अपेक्षा गर्यो, यो कुर्सीले घरसँग अपेक्षा गर्यो, अनि मैले यो कुर्सीसँग जगद्गुरु त्यही त एकातिर कुम्भ स्ट्याब्लिस गर्दै हुनुहुन्छ, त्यो चुनौती लिइरहनु भएको छ, त्योभन्दा माथि चढेर 12 ज्योतिर्लिङ्ग यो राष्ट्रमा भनेर सम्पूर्ण हिन्दू मान्यता परम्परा अहिलेसम्म चलिआएकालाई चुनौती एकातिर दिँदै हुनुहुन्छ, राज्य त्यसलाई छोड्दै गइरहेको छ, टिक्ला भन्ने मात्रै मेरो चुनौती, द्वन्द्वमा जाला कि भन्ने डर। एउटा कुरो के हुन्छ भने नि, राजनीतिक त समय अवधिमा सकिन्छ नि, सकिँदैन दुनियाँमा, राज संस्था सकियो, गणतन्त्र आयो, अब कहिले यो पनि भगवती पल्ल कसलाई जिम्मा लाउने हुन्? किनभने यो पीत चाहिँ दह्रो नभएको मान्छे, ठिक ठाउँमा नटेकेको मान्छे, ओधान 3 नभएर 2 मात्रै फर्लाङ्गै लडिजान्छ, यो राजनीतिको विश्वास गर्नुहुन्न। हेर्नुहोस् आजको राजनीतिका, यसो हेर्छु, अस्ति कम्युनिस्ट भएको मान्छे आज काङ्ग्रेस भएको रहेछ, अनि आज काङ्ग्रेस भएको मान्छे भोलि कम्युनिस्ट भएको छ, अब त सबै कम्युनिस्ट होला नि भनेर देख्दैछु म। भनेपछि अस्ति कसलाई भोट हाल्छ, कहाँ कहाँ बुढीहरूलाई यसो सोध्न गएको, कहाँ भोट हाल्छ? आफ्ना कुरा गरेँ मैले कसैलाई, मलाई धेरैले महाराज भोट कहाँ हाल्नु भन्थे, बाबु तिमीहरूले जहाँ हाल्ने गरेको छ त्यहाँ हाल, भारतमा त बाबाहरूले भोट यहाँ हाल पनि भन्छ, किनभने मैले अहिले यता हाल भनेर त्यो मेरो चारवटा भोट यता हाल भनेकाले कुनै उपलब्धि मुलुकमा छैन। एक दिन यो राष्ट्रलाई माया गर्ने व्यक्ति जुन दिन जन्मन्छ त्यो दिन म बाँचेँ भने भोट त्यहाँ हाल भनौँला, जसले मेरो राष्ट्रको संस्कृति परम्परा रीतिरिवाज र यो हाम्रो पहिचानलाई स्थापित गर्छ त्यतिखेर चाहिँ मैले भोट यहाँ हाल भनौँला। र अर्को कुरो, संविधानमा जो लेखेको छ नि, यो यहाँले पनि जान्नुपर्ने कुरा हो, सब श्रोताले, संविधानमा संविधान निर्माताहरूले के भन्नुभयो अघिल्ला दिनसम्म, हाम्रो देश धर्मनिरपेक्ष, निरपेक्ष भनेको राष्ट्रको धर्म हुँदैन भन्नुभयो। त्यो संविधानको बुँदामा के लेख्नुभयो? अब हेर्नु है, बाजेको मत बाजेको, नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ लेखियो, लेखियो। अब त्यसलाई फेरि व्याख्या गरियो, गरियो धर्मनिरपेक्ष भन्नाले, अब यहाँ धर्मनिरपेक्ष भन्नाले त्यो संविधान निर्माण गर्नेहरूले के लेख्नु पर्थ्यो भने राष्ट्रको कुनै धर्म हुने छैन भन्नु पर्थ्यो नि, त्यो भएनन्।
धर्मनिरपेक्ष भन्नाले, अब है यदि शब्दमा ध्यान दिउँ, धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्दै धार्मिक सांस्कृतिक स्वतन्त्रता बुझ्नु पर्दछ। अब एक निरपेक्ष कि सापेक्ष ल भन्नु नि त मलाई, यो कन्फ्युज छ यसले के जान्छ। हाम्रा देशका नेता कोही पढेकै छैन, लठबन्धी त्यहाँ संसदमा गएर लेखे संविधान, एउटा ठाउँ राखियो जहाँबाट पुई चढेर फर्किनलाई ठाउँ राखियो भने भन्नुहुन्छ भने तपाईँले के जान्नुपर्छ भने दुनियाँले हाम्रा नेता नपढेका भन्छन्, समर स्वास भन्छ यसै शब्दले हजुर, तर पढेका रहेछन्, फर्किने ठाउँ राखेछन्। अब तर के भने गाउँमा त हामी सबै टिका चन्दन लगाएको आमै बाबै छन् हजुर, ला गाउँ त आमा भोट दिनु पर्यो भने हात जोड्नुपर्छ, अनि त्यो चन्दनी आमैले के भनिदिन्छ नि त भने बाबु तिमी धर्म सिद्ध्याएर आयो तिमीलाई भोट दिन्न भन्नका लागि, होइन आमा तपाईँले बुझेकै छैन नि, हामी त सनातनदेखि चलिआएको धर्मको रक्षा गरेँ भनेर लेख्यौँ त, त्यही त हो नि हिन्दू धर्म भनेको। ला यता गए पनि के अरे अयोध्या गए अयोध्या राम के अरे अयोध्या गए रामदास, मथुरा गए कृष्णदास, भए पनि ठिकै छ नभए पनि ठिकै छ भनेर गीत गाउँथ्यो। यस्तो लैबरे चालले त देश चल्दैन, कुनै कुरामा दृढता निश्चय आत्मिका बुद्धि हुनुपर्छ, त्यो बुद्धिको अभाव मैले देखेको छु। यही नै हाम्रो शासकहरूको अकर्मण्यता हो र विदेशीको विदेशीलाई नमस्कार गरेर ढोग्ने यो पद्धति हो। मलाई त गर्व लाग्छ, म जगद्गुरु जुन दिन काशीमा भएँ त्यहाँ हजारौँ विद्वानले मलाई सम्मान दिइरहेका थिए, र सायद एउटा नेता दिल्ली गएर नेपालको जय भएन होला, तर म काशीको मैदागिनीको पढाकर स्मृति भवनमा जगद्गुरुको अभिषिक्त हुँदै थियो त्यतिखेर मेरो एउटा विद्यार्थीले त्यहाँबाट भजन गाएको थियो, नेपाल जननी वन्दे नेपाल जननी वन्दे उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल हिमनदी शोभित दिव्य धरोहर पुण्य तीर्थ नेपाल नेपाल जननी वन्दे नेपाल जननी वन्दे। त्यो भनिरहँदाखेरि मेरो आँखाबाट बरबर आँसु आए, हे आमा मैले कौशिकीको जल पिएको आज चरितार्थ भयो, मैले नेपालको धरतीमा उब्जेको अन्न खाएको चरितार्थ भयो, काशीका हजारौँ विद्वानका बिचमा मैले मेरी आमाको जयकार गराउन सकेँ, तर तपाईँहरूले मानेको नेताले दिल्लीमा गएर नेपाल आमाको जय भन्छ ढुङ्गा हान्छन्, यस कारण यही हो, यस कारण मलाई गर्व छ मैले यो देशमा जन्मिएर जो सेवा गर्न पाएको छु अहिलेसम्मको। अब यो मिडियाले कसले मलाई खोज्छ, कसले जान्दछ, कसले कसलाई के भन्छ, त्यो सब मेरो मतलब रहेन, तर म स्वयंले जे नेपाल आमाको लागि दिन सकेँ मेरो लागि त्यही सन्तुष्ट। अवश्य जगद्गुरु, कार्यक्रमको अन्त्यमा अहिले जुन पशुपतिनाथ महोत्सव आयोजना हुन लागेको छ त्यसमा यहाँको आशीर्वाद कस्तो रहनेछ? होइन म त मात्रै पशुपतिनाथको महोत्सव होइन, यहाँ वैद्यनाथ ज्योतिर्लिङ्ग महोत्सव होस्, यहाँ चाहिँ केदारनाथ ज्योतिर्लिङ्गको महत्त्व हो, र देशभरिका धार्मिक महत्त्वका वस्तुहरूको प्रामाणिकताका रूपमा दिव्य ती दिव्य महोत्सवहरू हुन् भन्ने चाहन्छु। त्यसै प्रसङ्गमा पाशुपत क्षेत्रको यो पावन धरतीमा जो यहाँहरूले महोत्सव आयोजना गर्नुभयो, उत्सव आयोजना गर्नुभयो, जसलाई आध्यात्मिक चेतना जगाउने उत्सवको समायोजन गर्नुभएको छ, यसमा मेरो चाहिँ असहमति हुने यो नहोस् भन्ने कुरै छैन, तर के भन्यो आजकल मान्छे अर्काका कुराहरू चोर्ने प्रवृत्ति छ, त्यो नालायक प्रवृत्ति हो, र धर्मका माध्यम उडन ठेउला कुरा बिना आधार र बिना प्रामाणिकताका कुरा यी दीर्घजीवी र दीर्घकाल हुन सक्दैन, यसमा हामी सबैले होसियार भएर बस्नुपर्छ, संवेदनशील भएर बस्नुपर्छ। त पशुपतिनाथमा भएको महोत्सव जो हुँदैछ भन्ने सुने त्यो राम्रो होस्, सफल होस्, परमाराध्य राष्ट्रदेव भगवान् पशुपतिनाथको असीम अनुग्रह त्यस्ता महोत्सवमा प्राप्त होस् म यही चाहन्छु। कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। एकदम गौ माताको प्राण रक्षाको लागि यहाँले जनताका समक्ष मलाई पुर्याउने प्रयास गर्नुभयो, यहाँलाई गौ माताले रक्षा गर्नुहोस्, ती ममतामयी करुणामयी वात्सल्यमयी आमाको दुर्दिन चाँडै समाप्त होस् र वनको कोठरीबाट आमा तुरुन्तै मुस्कुराएर घरमा फर्किनुहोस् यही कामना गर्छु, र यिनै कामना साथ यो अरणीको टेलिभिजनका सम्पूर्ण परिवारको उन्नति प्रगति सफलताको कामना साथ मेरा भाइलाई विराम दिन्छु। श्रीहरि रक्षतु राष्ट्रम अस्तु। संसारमै शान्ति छाओस्, यो देशमा शान्ति छाओस्, विकास होस्। कार्यक्रमको आजको समय यति नै, मलाई पनि आज्ञा दिनुहोस्, नमस्ते।